सच्चिदानंद गुरुदेव की, प्राणनाथ प्यारे की, आज के आनंद की। बंदो सतगुरु चरण को, करो धनी प्रेम प्रणाम। अशुभ हरण मंगल करना, श्री देवचंद्र जिना। दास मंगल दास हो, साथ सुंदर धाम। आशीष यहाँ दीजिए, हुए पूर्ण काम। आशीष यहाँ दीजिए, हुए पूर्ण काम। बिनती मेरो सुनी देव है घनश्याम। बिनती मेरो सुनी देव है घनश्याम। तेरी नहीं हो प्रभु एक सहारा, तेरी नहीं हो प्रभु एक सहारा। गरीब देव मेरो कल्याण, गरीब देव मेरो कल्याण। बिनती मेरो सुनी देव है घनश्याम। भक्ति करछु शरणम परछु, भक्ति करछु शरणम परछु। जपछु प्रभु को प्यारा, जपछु प्रभु का प्यारा। विरह बिहारी हृदय को मेरो, विरह बिहारी हृदय को मेरो। हरि देव है घनश्याम, गरी देव मेरो कल्याण। बिनती मेरो सुनी देव है घनश्याम। तेरी नहीं हो प्रभु एक सहारा, तेरी नहीं हो प्रभु एक सहारा। गरीब देव मेरो कल्याण, गरीब देव मेरो कल्याण। लाख 84 जन्म मरणवा, लाख 84 जन्म मरणवा। तड़पी रहे जायो प्राण, तड़पी रहे जायो प्राण। चरण शरणानी मोक्ष गरायो, चरण शरणानी मोक्ष गरायो। गरीब देव मेरो कल्याण, गरीब देव मेरो कल्याण। बिनती मेरो सुनी देव है घनश्याम। काम क्रोध लोभ मोहाले, काम क्रोध लोभ मोहाले। भुलायो प्रभु को नाम, भुलायो प्रभु को नाम। आत्मा के न जाने संग
किसना है, वो किसना है, वो किसना है, वो किसना है, किसना है, जो है अलबेला मजनूनो वाला, जिसकी दीवानी जिसकी हर बाला, वो किसना है, वो किसना है, वो किसना है, किसना है। प्यार में डूबी प्यार में खोई, प्यार की धुन में जागी न सोई, प्यार में डूबी प्यार में खोई, प्यार की धुन में जागी न सोई। दुनिया गए है वो अनजानी, सब कहते हैं प्रेम दीवानी, किसना से दिल की है फूल के हर बंधन, ओ किसना की माला की जपते हैं वो जोगन। आनंद कंद श्री कृष्ण चंद्र की आज के उत्सव की उपस्थित हुनुभएका सुन्दर साथी, मलाई यहाँ धेरै महाराजजीले कोही अरू के भन्नुहुँदैछ, म त्यति साह्रो भने ज्ञानी पनि होइन, त्यो बित्तामा के यो केस खुलेर बुढो भएको त हो, केही जान्दैन हो यो कुरा। अघि नानीहरूले जति अलिकति बुझेकाहरूले रामनाथजी सम्बन्धमा, महाराजजीले रामनाथजी सम्बन्धमा सबै कुरो बताउनु भयो, बहिनीहरूले सबै कुरो बताउनु भयो। मलाई चाहिँ एउटा राज्यको प्रेरणा भनौँ न है, उहाँको प्रेरणा हो एक पहिले बुढो गइसकेको सकिमा आँटिसकिस्, तैँले चाहिँ अरू त होइन प्राणनाथजीको जयन्ती चाहिँ तैँले गर्नु थाल हो, गर्नु थाल। त्यसमा सबै सुन्दर साथहरूले साथ दिनेछन्, म पनि भन्छु त्यति बेला मैले प्राणनाथजीको जयन्ती चाहिँ अब गर्नु थाल भने एउटा प्रेरणा यो गीतमा हालिदिनु भयो। त्यहाँदेखि होइन हौ, मैले घरमा सल्लाह गरेँ, होइन अरूसँग कोसँग कुरा गर्नु, अघि पतिव्रता भन्ने कुरा भएन त भयो नि है। अन्त मैले कोसँग सल्लाह गर्नु, आमासँगै सल्लाह गरेँ, हो आमा अब यताउता जेसुकै गर भने पनि हामी अब सुन्दर साथ, अब तिमी पनि केस खोल्यौ, म पनि केस खोलेँ, जानेको केही पनि छैन है। प्राणनाथजी भन्छु, गुरुजी भन्छु, राज्य भन्छु, यस्तै कुराहरू छ र अरू त होइन। अब हामीले सबभन्दा हाम्रो मान्य गुरु, मान्य परमात्मा स्वरूप प्राणनाथजी हुनुहुन्छ। उहाँको जन्म जयन्ती मन्दिरमा भएको छैन र उहाँको जन्म जयन्ती चाहिँ हामीले भाग लियौँ, सधैँ सायाना गरौँ भनेर हामी दुईजना बुढाबुढीले सल्लाह गऱ्यौँ। सल्लाह गरेपछि आमाले पनि सल्लाहमा सही थाप्यो, ल त गरौँ न त गरौँ भन्दा सानो ठुलो जस्तो हुन्छ गरौँ भन्थ्यो। आज अब गर्दै गएको आज 3 साल भयो र तपाईँहरूसित साथ आइदिनु भएन। मैले बोलाएको प्रोग्राममा, हामीले बोलाएको प्रोग्राममा आइदिनु भएन भने
यो सार्थक हुँदैन। तपाईहरु ब्रह्मात्माहरु हो, ब्रह्म अङ्गनाहरु तपाईहरु आउनु भएको छ। तपाईहरुको कोमल चरण है मेरो छातीमा राखिदिनुहोस् हो। यो बैरी बुढोलाई सधैँ यो जुन चाहिँ महाराजीको उहाँको राणाजीको जयन्ती बनाउने प्रेरणा तपाईहरुले पनि मलाई आशीर्वाद दिनुहोस्। यो म सधैँ गर्न सकौँ, यो हाम्रो फ्यामिलीले गर्नु सकोस्, तपाईहरु हामी सबै भएर गर्न सकौँ भन्दै यस्तो शुभ अवसर हामीमा सधैँ आओस् है। अहिले यो कोरोना के भन्ने एउटा रोग जताततै लागिराखेको छ, जताततै भइरहेको छ। कसलाई के भयो, कसलाई के भयो, यस्तो कुराहरू सुनिँदैछ है। तर मैले अस्ति पनि भनेको थिएँ, यहाँ कोरोना गर्नुपर्छ जन्म जयन्ती, राज्यको जन्म जयन्ती जस्तो प्रकारले गर्नुपर्छ, यस्तो प्रकारले गर्नुपर्छ भनेर अस्ति पनि भनेको थिएँ। कोरोना आउँछ जान्छ, आउँछ जान्छ। हामी विश्वास गरौँ राज्यलाई, विश्वास गरौँ राज्यलाई। अलिकति लाग्छ नि त, यो त पञ्चभौतिक शरीर कोरोना मात्र कहाँ हो र, अरू कोरोना पनि लाग्छ नि हामीलाई हो, दुनियाँभरको लाग्छ नि। मलाई पनि लागिरहेछ, अहिले आमालाई सोध्नु, मलाई पनि लागिरहेछ यहाँ हो। अन्त आउँछ जान्छ भनेर यो कोरोनालाई हामीले साह्रै क्या त उयो प्राथमिकता दिनु हुँदैन। हामी सबै ठिकै छौँ त। हाम्रो सुन्दर साथ मैले अस्ति जति देखेको सुन्दर साथ सबै त्यति नै भएर अझ बेसी भएर आउनु भएको छ होइन त। एकदमै बेसी भएर मजाले आउनु भएको छ। यो आनन्द हामीमा राज्यले गर्नुहुन्छ, राज्यले दिनुहुन्छ। महाराजजी चारपट्टि कुद्नु हुँदैछ, उहाँलाई खै कोरोना समातेन त, समाते छैन त अहिलेसम्म। राज्यको उपकरण उहाँ पनि कुद्नु हुँदैछ, हामीलाई जगाउनु हुँदैछ। पहिला यस्तो प्रकारको हुँदैन थियो, उहाँले अथक प्रयास गर्नु हुँदैछ। हामीमाथि त्यो जागृति, हामीमाथि त्यो ज्ञान, हामीमाथि त्यो ध्यान ल्याउने कोसिस गर्नु हुँदैछ उहाँले हो। त्यसले गर्दाखेरि जुन चाहिँ यो प्रेरणा, यो जागृत जुन हामीमा आइराखेको छ, यो एकदम आलो भएर चाहिँ बसोस्, सधैँ आलो भएर जय बसोस् भन्दै मेरो यो के भन्नु अब दुई शब्द भनौँ न, दुई शब्द नै भनौँ न, त्यसलाई म यही समाप्त गर्छु। कृष्ण कन्हैया लाल की प्राणनाथ प्यारे की, गुरुजी मंगलदास जी की, समस्त सुन्दर साथ की। धन्यवाद हाम्रो प्रेमबहादुर काकाजीलाई। उहाँले किन यो के भन्यो उत्सवहरू के भन्छ पर्व आफ्नो हातमा लिनुभयो, आफ्नो जिम्मामा लिनुभयो भन्ने उहाँले बुझाउनु भयो। अब अतिथि बहिनी र भाइलाई म आसन ग्रहण गर्ने अनुरोध गर्छु। आउनुहोस् भित्र फेरि। धेरै प्राचीन मत हो अनि धेरै प्रचलित मत हो र पहिला तपाईँ आफ्नो मत प्रस्तुत गरिदिनुहोस्। हाम्रो मत छ कि संसारको कण कणमा ब्रह्म व्यापक हुनुहुन्छ। अणुदेखि लिएर हस्तीसम्म ब्रह्म व्यापक हुनुहुन्छ। संसारमा कुनै यस्तो स्थान नै छैन जहाँ ब्रह्म व्यापक नहोस्, कण कणमा ब्रह्म हुनुहुन्छ। वेदान्त भनेको वेदको एक भाग हो अनि वेदले भन्ने गर्दछ कि यो संसार नाशबद्ध हो अनि ब्रह्म अविनाशी हो। र तपाईले भन्नुहुँदैछ कि यो संसार कालमय हो। संसारको सबै जीव जन्तु, पशु प्राणी, यहाँसम्म कि एक दिन यो संसार पनि नाश हुनेछ। र तपाईले भन्नुहुँदैछ कि यहाँ ब्रह्म व्यापक हुनुहुन्छ। काल आवत कबु ब्रह्म भवन में तुम क्यों ना विचारो सोए, अखण्ड साई जो यहाँ में होता तो भङ्ग ब्रह्माण्ड ना होए। जहाँ ब्रह्म बस्नुहुन्छ त्यो जगत अखण्ड हुनुपर्छ। यदि यस संसारमा ब्रह्म व्यापक हुन् भने संसार नाशवन्त किन भएको, किन विचार गर्नुहुन्न? अनि हाम्रो अझै मूल मत छ कि अहम ब्रह्मस्मि, म स्वयं ब्रह्म हो। तत्त्वमसि, तपाईँ पनि ब्रह्म हो। सर्वम खल्विदम ब्रह्म, यो सारा संसारको सबै मानव जीव जन्तुहरू सबै ब्रह्म हुन्। कोई कहे ये सबै ब्रह्म, तब तो ज्ञान कछु नहीं। दोषित शास्त्र हुए काहे को मोहे, ऐसी आवत मन माही। यदि सबै मानव जाति ब्रह्म हुन् भने यो वेद, शास्त्र, उपनिषद
प्रत्येक प्रश्नको उत्तर दिनुभयो, तर मैले हजुरको कुनै पनि प्रश्नको उत्तर दिनु सकिनँ। तर म एउटा प्रश्न गर्न चाहन्छु। वेदमा भनिएको छ कि म ब्रह्म हो, तिमी ब्रह्म हो, यो सारा संसार नै ब्रह्म हो। यसको अर्थ के हो? हेर्नुहोस्, म तिमी अनि सबै ब्रह्म हो। यो कुरा सत्य कुरा हो, तर यो कुरा संसारको निम्ति होइन। यो कुरा ब्रह्मधाम अर्थात् परमधामको निम्ति हो। परमधामको कण कणमा ब्रह्म व्यापक हुन्छ। परमधाम त्यहाँको आत्माहरू, खोला नाला सबै परब्रह्म स्वरूप हुन्। त्यसैले ब्रह्मात्माहरूले यो कुरा भन्न सक्छन् कि म ब्रह्म हो, तिमी ब्रह्म हो अनि सम्पूर्ण परमधाम नै ब्रह्म हो। तपाईको अखण्डता ज्ञानको अगाडि संसारको सबै धर्मशास्त्रहरूले शिर झुकाए। त्यसैले म पनि हजुरको शिष्य हुन चाहन्छु। प्रणाम जी। र संसारमा पनि परमात्मा हुनुहुन्न, हैन? यो कुरा पनि सत्य हो। यस्तै प्रकारको शास्त्रार्थहरू गरेर महामती ब्रह्मजीले सम्पूर्ण 5000 को जागृति गर्नुभएको सुन्दर साथी। 5000 मात्र 5000 मात्रै भन्दिनँ, 5000 भन्दा ज्यादा थियो। पन्ना पुग्दाखेरि चाहिँ 5000 भन्दा होइन, किनभने रामनगरमा कति धाम जानु भएको थियो। त्यसै कारणले सुन्दर साथी हरिद्वारको शास्त्रार्थ पनि यस्तो प्रकारको। मैले तपाईँलाई यो शास्त्रार्थको माध्यमबाट यति नै बुझाउन चाहेको कि हाम्रो धर्ममा यो ज्ञान छ सुन्दर साथी, जुन चाहिँ ज्ञान चाहिँ हामीले लिएपछि संसारका कुरै छोडौँ, परमधाम भित्रै बसेर तपाईँले अक्षर ब्रह्मसँग नै शास्त्रार्थ गर्नुभयो भने पनि अक्षर ब्रह्म पनि तपाईँहरूको अगाडि शिर झुकाउँछ। त्यस्तो ज्ञान प्राणजीले दिनुभएको छ, तर हामीलाई थाहा छैन सुन्दर साथी। त्यसै कारणले हामी डराउँछौँ कि यसो गर्दाखेरि समाजले के भन्ला, त्यसो गर्दाखेरि समाजले के भन्ला, यो गर्दाखेरि समाजले के भन्ला। हाम्रो अन्तस्करणमा डर किन आएको भन्दाखेरि ज्ञानको अभावले हो। यदि हामी ज्ञानी भयौँ भने सुन्दर साथी अगाडिबाट हामीले कम्प्लेन गर्ने समाजलाई हामीले कन्भिन्स गर्न सक्छौँ। हामीमा कन्भिन्स पावर किन छैन? किनभने कुनै पनि हामीले तारतम्य सिद्धान्तहरू पालन गर्नको निम्ति अघि बढ्दाखेरि हामीलाई डर लाग्छ कि समाजले यस्तो भन्ला, समाजले त्यस्तो भन्ला। यो डर हुनुको मूल कारण नै हामीमा अज्ञानता हो, हामीमा ज्ञान छैन। प्रेरणाजीले यस्तो ज्ञान दिनुभएको छ। प्रेरणाजीले आफ्नो वित्तको यात्रामा कहिले पनि कुनै पनि धर्मको शिष्यहरूलाई, कुनै पनि धर्मको अनुयायीहरूलाई, कुनै पनि धर्मको चेलाहरूलाई, भक्तहरूलाई जगाउनु भएन। प्रेरणाजीले प्रत्येक क्षेत्रमा धर्मको गुरुहरूलाई जगाउनु भएको छ। धर्मको गुरुहरूलाई उपदेश गर्नु भएन, किनभने गुरु जागिसकेपछि शिष्य सबै आउँछ आफै, होइन? त्यस्तो प्रकारले यो सबै ज्ञानी हामी पनि हुन सक्छौँ, तपाईँ पनि हुन सक्छ, म पनि हुन सक्छौँ। यो हाम्रै ज्ञान त हो, तर हामी चाहिँ आज डराएर किन बस्छौँ समाजसँग भन्दाखेरि त्यो पार्नुपर्छ, यो पार्नुपर्छ, त्यो बुझ्नु हुँदैन। यो डर हामीलाई किन छ? अज्ञानताको कारण हामी अज्ञानी छौँ। त्यसै कारणले प्रेरणाजी त डराउनु भएन नि। प्रेरणाजीले त औरङ्गजेबमा आउनु देऊ न, आउने बित्तिकै मेरो अगाडि शिर झुकाउँछ। यो ज्ञानले हिँड्नुभएको थियो प्रेरणाजी। साँच्चै औरङ्गजेबको सिपाहीहरू प्रेरणाजीलाई जब पक्रिनुको निम्ति आउनुहुन्छ, प्रेरणाजीको ज्ञानको तेज देखेर प्रेरणाजीको शिष्य बनिन्छ। यो सबै ज्ञान हामीमा छ नि। प्रेरणाजीमा जुन चाहिँ पनि ज्ञान थियो प्रेरणाजीले लिएर जानुभयो होइन, प्रेरणाजीले छोडेर जानुभएको छ। बस हामीले हेर्ने समय निकालेको छौँ सुन्दर साथी। र आजको अन्तिम कार्यक्रम यही थियो। म एकछिन तपाईँहरूको अगाडि पूर्णवतीको समय भन्छु सुन्दर साथी। मैले पूर्णवतीको फाल खोलिन्छ। रजिना हजुरलाई एउटा बानी गाइदिनु भएर म अनुरोध गर्दछु। बोलो कृष्ण कन्हैया लाल की। प्यारे